अब पोइन्ट वाला के गरौँ? पहिले सुरु गरौँ डेसिमल टु अदर सिस्टमबाट सुरु गरौँ है त। डेसिमलबाट अरु सिस्टममा लाने। के हो पेनले लेख्दैन त हौ मेरो? गजङगुजुङ गर्छ त के हो यस्तो पारा? इङ्क सिद्धै जस्तै छ। इङ्क सकिँदैन यो इङ्क नसकिने पेन हो कि? त्यही भन्नलाई थिएँ मैले इङ्क सक्यो जस्तो लाग्यो भनेर। बाइनरी कन्भर्सन। ठिक छ बुझिन्छ नि लेखेको हैन? यस्तो राम्रो अक्षर छ कि सर किन नबुझ्नु? बाइनरी कन्भर्सन अदर टु के अरे डेसिमल टु अदर गरौँ। डेसिमल टु अदरमा डेसिमल टु लेट्स से बाइनरी with point है with point भएको नम्बर कसरी कन्भर्सन गर्ने त अब? अब डेसिमलबाट बाइनरीमा कन्भर्सन गर्दाखेरि डेसिमल लेफ्ट साइड डेसिमल हामीले के गर्नुपर्छ भनेको थियो? नर्मल पोइन्ट नभएको डेसिमल पोइन्ट नभएको डिजिटलाई कन्भर्ट गर्दाखेरि डिभाइड गर्नुपर्छ हैन? अब पोइन्ट वाला कन्भर्सन गर्दाखेरि चाहिँ कसो गर्ने भन्दा फर एक्जाम्पल डेसिमल 124.26 यो डेसिमल यसलाई चाहिँ यो चाहिँ डेसिमल इन्टु बाइनरी वाट हैन? अब यसलाई कन्भर्सन गर्नु पर्दाखेरि पहिले 1 to 4 लाई कन्भर्ट गरौँ। पोइन्ट भन्दा अगाडिको नर्मल कन्डिसनमा जुन हामीले नर्मल कन्भर्सन गर्थ्यौं डिभाइड गरेर 1 to 4 लाई 1 to 4 लाई अब के गर्नु पर्यो? यसलाई 2 ले डिभाइड गर्नु पर्यो हैन? 2 ले डिभाइड गर्दा 1 6 जा 12 1 2 जा 4 रिमाइन्डर 0 फेरि 62 लाई 2 ले 2 3 जा 6 2 1 जा 2 रिमाइन्डर 0 2 15 जा 30 रिमाइन्डर 1 2 7 जा 14 रिमाइन्डर 1 2 3 जा 6 रिमाइन्डर 1 2 1 जा 2 रिमाइन्डर 1 2 0 जा 0 रिमाइन्डर 1 अब यहाँबाट कलेक्सन गरेर लानु पर्यो हैन? सो 1 2 4 बाइनरी इक्वल टु कलेक्सन गरौँ त 1 2 3 4 5 बाट 1 2 3 4 5 बाट 1 दुईटा 0 हैन? दुईटा 0 यो चाहिँ बाइनरी पोइन्ट भन्दा अगाडिको भयो। अब हाम्रो पोइन्ट भन्दा पछाडी कति छ भन्दाखेरि हाम्रो अघि लेखेको देखिया छ? छैन सर, सेतो छ पुरै। छैन सर। सबै गयो? सबै गयो, गयो। म्याट्रिक भयो सर। भनेको म्याट्रिक। कति थियो हाम्रो नम्बर पहिलेको? 1 2 4.26 1 2 3 1 to 4.26 ए सरी 1 2 4.26 हैन? 1 2 4 को कति आएको थियो? 5 वटा 1 5 वटा 1 दुईटा 0 आएको थियो हैन? यो बाइनरी भयो 1 to 4 डेसिमलको। अब हाम्रो के बाँकी रह्यो भन्दा यो 26 लाई चाहिँ 0.26 लाई चाहिँ फेरि कन्भर्सन गर्नु पर्यो। अब 0.26 चाहिँ फ्र्याक्सन हाम्रो फ्र्याक्सन भनेको 26 भयो 0.26 भयो इन्टु 2 निकालेर प्रोडक्ट निकाल्ने र त्यसको इन्टिजर पार्टलाई कलेक्सन गर्ने हैन? यसको फर्मुला के छ? फ्र्याक्सन
फ्र्याक्सन इन्टु 2 इक्वल टु प्रोडक्ट हैन। त्यसपछि त्यसलाई चाहिँ के गर्ने, उता लगेर INT पार्ट है, इन्टिजर पार्ट भनेको यो प्रोडक्टमा जे आउँछ त्यो प्रोडक्टको इन्टिजर पार्टलाई चाहिँ यहाँ कलेक्सन गर्ने। अब यो फ्र्याक्सन भनेको के हो, फ्र्याक्सन भनेको हाम्रो 0.26 छ इन्टु 2 क्याल्कुलेटर लिएर रेडी गर। प्रोडक्ट कति हुन्छ 0.26 इन्टु 2 गऱ्यो भने 0.52 हो। कति हुन्छ क्याल्कुलेटर निकालिहाल है, 0.52। अब 0.52 अनि यसको इन्टिजर कति हो, इन्टिजर कति आयो, इन्टिजर भनेको 0 आयो है, यो मैले रेडले अन्डरलाइन गरेको 0 आयो। त्यसपछि अब यता 52 फेरि यो फ्र्याक्सनलाई 0.52 आयो, फ्र्याक्सन कति आयो 52, 0.52 इन्टु 2 यसलाई गर 0.52 इन्टु 2 गर 1.04। यसको इन्टिजर पार्ट कुन हो 1 हैन, इन्टिजर पार्ट 1 भयो। अब फ्र्याक्सनमा कति आयो 0.04, 0.04 इन्टु 2 गर कति हुन्छ 0.008। फ्र्याक्सन पार्ट कति हो, इन्टिजर पार्ट 0, फेरि 0.08 इन्टु 2 कति हुन्छ 0.16। अब यसको इन्टिजर पार्ट कति हो 0, फेरि अब 0.16 इन्टु 2 गर्दा 0.32। अब हाम्रो यसको कुन हो 0। अब कतिचोटि भयो हेर त, यहाँ हेर है कतिचोटि भयो, हाम्रो 5 टाइम्स पुग्यो है, यो 1 टाइम 2 टाइम 3 टाइम 4 टाइम 5 टाइम भइसक्यो नि। अब 5 टाइम्स हुँदासम्म पनि यदि हाम्रो फ्र्याक्सनल पार्ट 0 आएन भने है, कुरो बुझ्यो नि, फ्र्याक्सनल पार्ट 0 आएन भने, फ्र्याक्सनल पार्ट भनेको यो 32 लास्टमा 32 आएको छ नि, यो पार्टमा 0 जबसम्म आउँदैन, 0 नआउन्जेलसम्म गर्ने, तर 5 टाइम्ससम्म गर्दा पनि आएन भने चाहिँ अब के गर्ने, यो 5 टाइम्ससम्म जति आउँछ यहीँनेरि स्टप गरिदिने, 5th टाइममा गएर स्टप गरिदिने। र अघि हामीले कलेक्सन गर्दा यो 1 to 4 लाई बटन टु टप कलेक्सन गरेको थियौँ। अब यो इन्टिजरलाई कलेक्सन गर्दा चाहिँ टप टु बटन कलेक्सन गर्नु पर्यो है। टप टु बटन कलेक्सन गर्दाखेरि के हुन्छ, अब यहाँनिर 0.26 बाइनरी इक्वल टु, अब कलेक्सन गर माथिबाट तल 01 01 3टा 0, यो चाहिँ के हो बाइनरी भयो हैन, बाइनरी। अब के गर्नु पर्यो, देयरफोर 1 to 4 भयो, सरी 1 to 4.26 यो डेसिमल इक्वल टु बाइनरी कति 1 1 1 1, 4वटा 5वटा 1 जस्तो लाग्छ, 1 2 3 4 5वटा 1 0 0 अनि पोइन्ट यो पोइन्ट है, यो 0 1 0 0 0, यो चाहिँ के हो बाइनरी आन्सर। यसरी गर्ने है, ठिक छ। अब डेसिमल टु अदर गर्दा सबै यसै गरी गर्ने हो, डेसिमल टु बाइनरी पनि यसै गर्ने, डेसिमल टु ओक्टल पनि यसै गर्ने, डेसिमल टु हेक्साडेसिमल पनि यसै गर्ने है, ठिक छ। अब एउटा म दिन्छु, तिमीहरू गर त।
यसलाई मेटाएँ मैले। अब एउटा अर्को गर 672.50 50 यो चाहिँ डेसिमल इक्वल टु बाइनरी वाट। ल यो गर त 672.50 पहिले 672 को निकाल 672 को निकाल त फर्स्टमा 2 ले 2 3 जा 6 2 36 36 2 जा 72 रिमाइंडर 0 2 16 जा 32 रिमाइंडर 1 2 8 जा 16 रिमाइंडर 0 2 8 जा 16 2 4 जा 8 रिमाइंडर 0 2 4 जा 8 2 2 जा 4 रिमाइंडर 0 2 2 जा 4 2 1 जा 2 रिमाइंडर 0 2 10 जा 20 रिमाइंडर 1 2 5 जा 10 रिमाइंडर 0 2 2 जा 4 रिमाइंडर 1 2 1 जा 2 रिमाइंडर 0 2 0 जा 0 रिमाइंडर 1 ल अब यसलाई बटन टु टप कलेक्सन गर्ने ठीक छ 1 0 1 0 1 1 2 3 4 5 वटा 0 1 0 1 0 1 5 वटा 0 6 7 2 को अब 0.50 को निकाल अब 0 फर्स्टमै अन आयो भने के गर्ने? हाँ फर्स्टमै अन आयो भने के गर्नु? फर्स्टमै कति आयो भने 1 के फ्र्याक्सनल पार्ट 1 आयो हजुर 1.0 आयो फ्र्याक्सनमा 0 आउने बित्तिकै त्यो स्टप गरिदिइहाल्ने आएन भने 5 टाइम्स लाने हो फ्र्याक्सनमा 0 आयो भने जस्तै अब यहाँ 0.50 इन्टु 2 इक्वल टु कति हुन्छ 1 आउँछ हैन 1 point हैन 1.0 हुन्छ नि यो हो कि हैन हो त 50 इन्टु 50 0.50 इन्टु 2 गरेपछि 1 आउँछ अनि फ्र्याक्सनमा कति आउँछ 0 आउँछ हैन अब यो फ्र्याक्सनमा 0 आउने बित्तिकै के हुन्छ त्यो स्टप गर्ने त्यहाँभन्दा तल जानु पर्दैन यहाँभन्दा तल जानु पर्दैन यसको इन्टिजर पार्ट भनेको कति हो 1 मात्रै हो अब त्यसो हुँदाखेरि यसको आन्सर कति भयो 10101 10101 5 वटा 0 1 2 3 4 5 वटा 0.1 आन्सर है यदि यो फ्र्याक्सनल पार्टमा 0 आएन भनेदेखि चाहिँ के गर्ने त्यसलाई चाहिँ 5 टाइम्स सम्म मल्टिप्लाई गर्दै जाने 5 टाइम्समा जति आउँछ त्यति हो 6 टाइम्स नगर्ने 5 चोटि गर्ने 5 टाइम्समा जति आउँछ नि त्यो इन्टिजर चाहिँ टप टु बटम गर्ने नि इन्टिजर चाहिँ टप टु बटम गर्ने अब यसमा त जम्मा एउटा आयो यसको टप टु बटम केही गर्नै परेन एकदम ठीक छ सजिलो छ एकदम फ्र्याक्सनमा 0 अब जस्तै कुनैको थर्ड टाइम फोर्थ टाइम हैन सेकेन्ड टाइम फ्र्याक्सनमा 0 आयो भने यदि फ्र्याक्सनमा 0 आयो भने स्टप गरिहाल्ने ल यो भयो डेसिमल टु बाइनरी
अब अर्को गरौँ डेसिमल टु ओक्टल। डेसिमल टु ओक्टल जस्तै 1 2 3.54 डेसिमल टु ओक्टल वाट। अब यसलाई के गर्नु पर्यो 8 ले डिभाइड गर्नु पर्यो। ल फटाफट गर है, क्याल्कुलेटर छ कि छैन थिच। अब 1 2 3 लाई 8 ले डिभाइड गर्नु पर्यो। 8 1 जा 8, रिमाइन्डर कति आयो 4, 8 2 जा 16, 8 2 जा 16 भनेपछि 5 4 5 6 रिमाइन्डर आयो हैन। सर 8 1 जा 8 हुने होला नि, त्यहाँ 1 हुने होला नि तल। ए सरी 8 1 12 के तल। अनि त्यहाँनेरि 4 बाँकी हुन्छ, अनि 43 भएपछि 8 5 जा 40 हुने होला, अनि 3 बाँकी होला। 8 1 जा 8, 4 बाँकी रह्यो 40 43 मा 8 5 जा 15 ले हुन्छ सर, 15 ले। 8 5 जा 40 हुन्छ। 40 रिमाइन्डर 3 हो। अनि 8 1 जा 8 रिमाइन्डर 7 हैन। 8 0 जा 0 रिमाइन्डर 1 173 173 आयो। अब यतापट्टि 5 4 अब 0.54 इन्टु 8 गर्ने इक्वल टु कति हुन्छ निकाल ल फटाफट क्याल्कुलेटरले। 4.32 4.32 आयो। इन्टिजर पार्ट कति हुन्छ 4। 4 अब 0.32 इन्टु 8 गर कति हुन्छ 2.56 2.56 इन्टिजर पार्ट 2। अब 0.56 इन्टु 8 गर 4.48 4.48 इन्टिजर 4 0.48 इन्टु 8 गर 3.84 3.84 इन्टिजर 3। अब 0 कतिचोटि भइसक्यो है 1 2 3 4 चोटि भयो 0.84 इन्टु 8 गर 6.72 6.72 हाम्रो अब 5 टाइम्स भइसक्यो है। अब यसलाई टप टु बटम कलेक्सन गरिदेऊ। अब आन्सर therefore 1 2 3 1 2 3.54 यो चाहिँ के हो डेसिमल इक्वल टु अब कलेक्सन गरिदेऊ 173 point कति आयो 42436 42436 चाहिँ यो के हो ओक्टल आन्सर। यसरी च्याट्ट पारेर गर्ने। ठिक छ। यसको रुल सबैको एउटै हो। फ्र्याक्सनल पार्टमा 0 आयो भने स्टप गर्ने, 0 आएन भने 5 टाइम्स गर्ने, त्योभन्दा बढी नगर्ने। अब यस्तै हेक्साडेसिमलको डेसिमल टु हेक्साडेसिमल डेसिमल टु हेक्साडेसिमल अब यसको पनि त्यही इन्टु 16 गर्ने हो, डिभाइड भइहाल्छ उ जस्तै त्यो। नत्र तिमीहरूले डाइरेक्ट त्यो के गर्न सक्छौ भने नि हुन त यसमा क्याल्कुलेट गर्दै ठिक हुन्छ, नत्र टेबलबाट ल्याउन नि सकिन्छ हेक्साडेसिमलको।
जे जसो जसो गर्दा सजिलो हुन्छ त्यसै गर्नु है। पोइन्ट भन्दा पछाडिको चाहिँ टेबलबाट ल्याउनु मिल्दैन फेरि। जस्तै अब हेक्साडेसिमलको ए ए सरी डेसिमल पो त, डेसिमल टु हेक्साडेसिमल है। डेसिमल 921.29 डेसिमल इन्टु हेक्साडेसिमल। ल यो गर त। 921 लाई 16 ले डिभाइड गर्दै जाऊ। यसको आन्सर कति आउँछ अनि भन। नाइन टू 1 डिभाइड बाई 16 गर कति आउँछ। यो गर्दै जाऊ। प्रसन्नको भयो। हुँदैछ सर। कति आयो? धेरै बेर लाग्यो त हो। सर अँ 9239 आयो। अब उतापट्टिको बाँकी छ। ए 921 को आयो। आयो सर। कति आयो रे 921 को? 399 399 आयो। अब उतापट्टिको पोइन्टको गर्दै हो सर। 29 इन्टु 16 0.29 इन्टु 16 पूजा 399 आयो सर मेरो। फ्र्याक्सनल पार्टको एकछिन सर गर्नुपर्छ। फ्र्याक्सन पार्टको नि आयो सर। कति आयो? 4 10 3 13 7 पखै 4 10 3 3 13 13 7 7 हैन। 7 अब यो लेख्दाखेरि यो 10 लाई ए लेख्नु पर्यो, 13 लाई चाहिँ ओ ए हैन सी डी सी डी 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 होला। 10 11 12 13 ए बी सी डी डी लेख्नु पर्यो। सबैको सेम आयो हेर त।
आयो सर। अब त्यसको आन्सर चाहिँ लेख्दाखेरि 921.29 यो डेसिमल इक्वल टु ब्राकेट भित्र 399.4a 3d7 लेख्नु पर्यो। यो चाहिँ हेक्साडेसिमल है। यसरी 1 2 3 4 5 1 2 3 4 5 ठिक छ। ल अब डेसिमल टु अदर यसरी गर्न सकिन्छ नि हैन? सकिन्छ सर। अब अदर्स टु डेसिमल है त। others to decimal others to decimal मा पहिले बाइनरी टु डेसिमल बाइनरी टु डेसिमल बाइनरी टु डेसिमल 110.101 यो बाइनरी डेसिमल वाट। अब अगाडिको पार्टलाई जे गरिन्छ यसमा चाहिँ केही गर्नु पर्दैन, कन्टिन्यू जाने हो हैन। पोइन्ट भन्दा पछाडिकोलाई प्लेस भ्यालु राख्दाखेरि विचार गर्ने। अब यसमा के हुन्छ, यो तीनटा फ्र्याक्सनल पार्ट भन्दा अगाडिको 1 into 2 प्लस 1 into 2 प्लस 1 into 2 यो चाहिँ फ्र्याक्सनल पार्ट भन्दा अगाडिको भयो। अब त्यसपछि फ्र्याक्सनल पार्ट भन्दा पछाडि 101 छ हैन, प्लस 1 into 2 प्लस 0 into 2 प्लस 1 into 2 यो चाहिँ फ्र्याक्सनल पार्ट भन्दा पछाडिको भयो। अब यसमा हामीले फ्र्याक्सनल पार्ट भन्दा अगाडिको नर्मल्ली जसरी गर्छौं त्यसै गरी सुरुमा प्लेस भ्यालु कति राख्ने, 0, त्यसपछि 1, त्यसपछि 2 राख्ने। अनि यतापट्टि प्लेस भ्यालु -1 -2 -3 गर्दै जाने पछाडि पोइन्ट भन्दा पछाडिकोमा चाहिँ। किनभने सुरुमा हाम्रो 0 बाटै स्टार्ट हुन्छ, अगाडि जाँदा 1 2 पछाडि जाँदा माइनसमा जाने हो, -1 -2 -3। अब यसलाई क्याल्कुलेट गर्देऊ। ल गर त। अब यतापट्टिको फ्र्याक्सनल पार्ट भन्दा अगाडिको 1 प्लस 2 प्लस 4 भयो। अब यतापट्टि फ्र्याक्सनल पार्ट भन्दा पछाडिको निकाल त क्याल्कुलेटर थिचेर 0. कति हुन्छ 25 0.25 होला, प्लस 0 छ, 0 को 0 भइहाल्यो। 1 को 1 into माइनस पावर 3 कति हुन्छ क्याल्कुलेटर, 0.125 हो। प्लस 0.125 हो। ल अब यसलाई जोड्देऊ त। त्यो सुरुको 0.5 हो। ए सुरुको 0.5 सुरुको 0.5 त्यहाँ त 0 हुनुपर्ने सर। 4 plus 2 plus 0. 4 plus 2 plus 0. माथि मिस्टेक छ सर। 110 छ नि त सर। ए सरी यो 0 हो नि त साँच्चै। यो 0 है, यहाँ मैले 1 लेखेको छु नि त। ल जोड त कति हुन्छ। 6 point कति आयो? 6.625
6.625 चाहिँ यो के हो डेसिमल यसरी गर्ने सकिन्छ बाइनरी टु डेसिमल अब ओक्टल टु डेसिमल हेरौँ ओक्टल टु डेसिमल ओक्टल टु डेसिमल यसमा पनि सेम नै हो क्याल्कुलेटर थिच्नुपर्छ है क्याल्कुलेटर चाहिँ ट्याक्क गर्ने अब एउटा नम्बर कुनै ल सपोज 725.25 ल यो ओक्टल डेसिमल वाट ल यो गर त यो डेसिमल यसलाई के गर्ने फेरि त्यस सेम गर्ने यसमा 7 into 8 plus 2 into 8 plus 5 into 8 यो भनेको फ्र्याक्सनल पार्ट भन्दा अगाडिको भयो अब त्यो भन्दा पछाडिको प्लस 2 into 8 plus 5 into 8 अब यहाँ 0 1 2 राख यता 0 -1 -2 ल गर त यो कति आयो खै सर कति हो कति के भयो भएन 469.32 पुरानो छ सर 5 into 8 को पावर 0 भनेको कति हो 5 भइहाल्यो हैन 5 into 8 को पावर 0 भनेको 5 प्लस 400 त्यसपछि 469.32 आएछ यहाँ 16 भयो प्लस 64 into 7 कति हुन्छ 448 448 हैन अब यता 2 into 8 को पावर -1 कति हुन्छ 0.25 0.25 प्लस 5 into 8 को पावर -2 कति हुन्छ 0.078 0.078 अब यसलाई जोड्दै न भइहाल्यो नि जति आउँछ त्यति आन्सर 469.32 469.32 हो सर यो डेसिमल भयो सकियो ल हेक्साडेसिमलको पनि अब यसै गरी गर्न सक्छौ 1 मिनेट बाँकी छ यो गर हेक्साडेसिमल पनि इन्टु 16 गर्ने अनि त्यो जुन एबीसीडी वाला आयो भने चाहिँ त्यसलाई चाहिँ एबीसीडी को इक्विभ्यालेन्ट भ्यालुमा चेन्ज गर्ने अनि गर्ने जस्तै 10 ए आयो भने 10 राख्ने बी आयो भने 12 राख्ने यसरी एफ आयो भने 15 राखेर गर्ने ल यतिकै छ भिडियो एकचोटि अन गर सबैजनाले ब्युटिफुल ह्यान्डसम अनुहार देखाइदिनु पर्यो कल्पना म्याडमलाई